नमस्कार साथीहरू, कथा वाचन श्रृङ्खला लिएर म फेरि उपस्थित भएको छु। आज म नेगिब महफुजको एउटा कथा आधा दिन लिएर आएको छु। नेगिब महफुज अरबी साहित्यका लागि नोबेल पुरस्कार पाउने विश्व प्रसिद्ध कथाकार हुन्। उनको जन्म 1911 मा इजिप्टको कायरोमा भएको थियो। आफूलाई सधैँ साहित्य प्रेमीका रूपमा चिनाउन चाहने महफुजले सन् 1988 मा साहित्यका लागि नोबेल पुरस्कार हात पारेका थिए। आफ्ना कथाहरू पत्रिकामा छापिएको देख्न साथ उनी अत्यन्त हर्षित हुन्थे। सन् 1934 मा कायरो विश्वविद्यालयबाट स्नातक गरिसकेपछि उनी निरन्तर 5 वर्षसम्म पत्रकारितामा पनि लागे। यसै अवधिमा उनका प्रशस्तै छोटा कथाहरू प्रकाशित भए। उनले लेखन साहित्यलाई कहिले पनि जीवन गुजाराको माध्यम भने बनाएनन्। सन् 1939 मा महफुजले एउटा कथा सङ्ग्रह छपाए। त्यही वर्ष उनको पहिलो उपन्यास पनि आयो। त्यसपछि भने इजिप्टको क्रान्ति हुनुभन्दा अगाडि उनका थप 10 वटा उपन्यासहरू प्रकाशित भए। इजिप्टको क्रान्ति चाहिँ 1952 मा भएको थियो। इस्लाम धर्म, संस्कृति, जीवनको रहस्य र दार्शनिक चिन्तन उनका कथा तथा उपन्यासका मूल विषयवस्तु हुन्थे। उनका कतिपय कथाहरू आधुनिक अरबी साहित्यमा उत्कृष्ट नमुना मानिन्छन्। 1957 मा प्रकाशित भएका 3 साहित्यिक रचनाहरू बिट्विन द प्यालेसेस, प्यालेस अफ लङ्गिङ र सुगर हाउस उनलाई सम्पूर्ण मुस्लिम राष्ट्रमाझ एक सुपरिचित परम्परावादी अरबी जीवनशैलीको जगेर्नाकर्ताका रूपमा स्थापित गर्न पर्याप्त भयो। द थिफ एन्ड द डग्स, अटम क्वेल, स्लम टक अन द नाइल र उनका थुप्रै कथा सङ्ग्रहहरू पनि रहेका छन्। र महफुजको निधन सन् 2006 मा भएको थियो। अब मैले प्रस्तुत गर्न लागेको हाफ अ डे अर्थात् आधा दिनमा चाहिँ इजिप्टको सानो सहर कायरोको जीवन्त वर्णन गरिएको छ। यो कथा एकजना परिपक्व मानिसको अतीत स्मरण हो। कथाको बेनामी पात्र एक केटो मस्जिद, पसल, क्याफे र व्यस्त सडक हुँदै विद्यालयबाट घर फर्कन्छ। प्रतीकात्मक तरिकाले यस कथामा उक्त केटोले आधा दिनको अवधिमै परिपक्वतामा फड्को मारेको देखाइएको छ। आधा दिन, हाफ अ डे। मैले बाबाको दायाँ हात बेस्सरी समातेको थिएँ। लम्किरहेका उहाँका पाइलाहरूलाई भेट्नका लागि मैले एउटा ससानो दौड नै सुरु गर्नु पर्यो। म एकदमै नयाँ पहिरनमा सजिएको थिएँ। नयाँ जुत्ता, हरियो रङको विद्यालयको पोसाक र टाउकोमा बेरिराखेको टार्बुस। नयाँ लुगामा म एक किसिमले खुसी नै थिएँ। साथसाथै मनमा एक प्रकारको अव्यक्त भय पनि फैलिरहेको थियो, कारण म कुनै भोज वा पार्टीमा जान लागेको थिइनँ। वास्तवमा मलाई जीवनमै पहिलो पटक जबरजस्ती विद्यालय लगिँदै थियो। आमाले झ्यालमै उभिएर हामीलाई हेरिरहनु भएको थियो। म पनि घरिघरि उहाँतिरै हेर्थेँ, मानौ मैले उहाँसँग कुनै आपतकालीन सहयोगका लागि हारगुहार गर्न खोज्दैछु। बगैँचा, बालीनालीका फराकिला फाँट, नास्पाती र एक्का दुई खजुरका बोटहरूले सीमाङ्कन गरेको सडकै सडक बाबु छोरा हिँडिरह्यौँ। मैले के गल्ती गरेको छु र विद्यालय जाने? मैले बाबालाई सिधै भने, अब आइन्दा म तपाईँलाई कहिले पनि पिरोल्ने छैन। मैले तिमीलाई विद्यालय लगेर सजाय दिन लागेको हो त लाटा? उहाँले हाँस्दै भन्नुभयो। विद्यालय जानु कुनै सजाय होइन। यो त एउटा यस्तो ठाउँ हो जहाँ तिमी जस्ता कलिला बालकहरूलाई ठुलो मान्छे बनाइछ। के तिमी आफ्नो बाबा र दाइ जस्तै ठुलो मान्छे बन्ने होइन? मलाई त अझै विश्वास लागेको थिएन बाबाले मलाई यसरी घरको ममताबाट अलग्याएर कुनै फाइदाजनक अपत्यारिलो संसारमा लग्दैछन् भन्ने कुरामा। अन्त्यमा हामी एउटा भव्य भवन अगाडि आइपुग्यौँ। त्यो भवन सडकको अन्तिम किनारामा उभिएको थियो। अग्ला पर्खालले घेरिएको सो भवन भूत बङ्गला जस्तै निष्पट्ट र नरमाइलो थियो। मूलद्वारमा पुग्दा हामीले भित्र चौरमा केटाकेटीको ठुलै जमात चिच्याउँदै र रमाउँदै गरेको देख्यौँ। ल अब तिमी यहाँबाट भित्र जाऊ र तिनीहरूसँग खेल्न थाल, बाबाले भन्नुभयो। सधैँ हँसिलो भएर सबैको सामुन्ने एउटा नमुना बन्नुपर्छ, बुझ्यौ? म अलमलमा परेर बाबाको हातमै झुन्डिरहेँ। अब तिमी असल मानिस बन्नुपर्छ, उहाँले मलाई भित्रतिर धकेल्दै भन्नुभयो। आजैदेखि तिम्रो नयाँ जीवनको सुरुवात हुन्छ। ल जाऊ भित्र। छुट्टी भएपछि म तिमीलाई यहीँ कुरिरहनेछु। म 1-2 पाइला अगाडि बढेँ र केही बेर रोकिएँ र चारैतिर हेरेँ। केही देखिनँ। त्यसपछि भने म जस्तै ससाना केटाकेटीहरू खेलिरहेको साह्रै रमाइलो दृश्य देखेँ। तर त्यहाँ मैले चिनेको एकजना पनि थिएन, न त मलाई चिन्ने नै कोही थियो।
मैले आफूलाई बाटो बिराएको पदयात्री जस्तो ठानिरहेको थिएँ र सबैजनाले निकै उत्सुक भएर मलाई नै हेरिरहेका थिए। एउटा ठिटो सिधै मेरो छेउमा आयो र आफ्नो कलिलो लवजमा सोध्यो, तिमी यहाँ कोसँग आएका हौ? बाबासँग, म सानो स्वरमा सासले मात्र बोलेँ। मेरो त बाबा पनि हुनुहुन्न, अस्ति नै मरिसक्नु भयो, उसले सजिलै भन्यो। म अक्क न बक्क परेँ। रोएको जस्तो दयालाग्दो क्वाइँ आवाज निकालेर प्रवेशद्वारको ढोका बन्द भयो। केही केटाकेटी खुसीले उफ्रिए। घन्टी बज्यो। एउटी महिला सरासर हामीतिर आइन्। उनीसँग मानिसको एउटा जत्था पनि थियो। तिनीहरूले हामीलाई ससाना झुन्डमा छुट्याए। हामीलाई तिनैतिर वरिपरि तल्लै तल्ला भएको अग्ला भवनले घेरिएको विशाल चौरमा वक्र रेखामा उभ्याइयो। मानिसहरूले प्रत्येक तलाका काठे बार्दलीबाट हामीलाई नै हेरिरहेका थिए। आजदेखि यो तिमीहरूको नयाँ घर, ती महिलाले भनिन्। यहाँ पनि तिम्रो घरमा जस्तै माया गर्ने बाबा आमाहरू छन्। यहाँ धर्म र संस्कृतिसँग सम्बन्धित ज्ञान बढाउने रमाइला कुरा सिक्न पाइन्छ, बुझ्यौ? मेरो सानो, आँसु पुछ त अब, तिमीले खुसीपूर्वक जीवन सिक्नुपर्छ, बुझ्यौ? त्यहाँ हामीलाई प्रशस्तै व्यवहारिक कुरा सिकाइयो। हामी खुब रमायौँ। जीवजन्तु रूप फेरिएर दोस्रो जीवमा रूपान्तर भएका कुरा सुन्न पाउँदा हामी दङ्गै पर्यौँ। जीवनमै पहिलो पटक मेरो मनले त्यस्ता केटा साथीहरू चुन्यो जुन मैले सामाजिक बन्नका लागि गर्नै पर्ने रहेछ। त्यहाँ म त्यस्ता केटीहरूसँग प्रेममा परेँ। आखिर त्यस्तै केटीहरू मध्ये कोहीसँग मैले प्रेम गरेर जीवनको गाडी पनि चलाउनु पर्दो रहेछ। बाल्यकालका ती कल्पनाशील रोजाइहरू वास्तवमा कुनै भ्रम नभई जीवनकै शाश्वत सत्य पो रहेछन्। विद्यालय त्यति विघ्न सुसज्जित, रमाइलो र सुसम्पन्न होला भन्ने त मैले कल्पनै गरेको थिइनँ। त्यहाँ हामीले सबै खाले खेलहरू जस्तै पिङमा मच्चिने स्विङ, काठको घोडा फड्कने भल्टिङ हर्स र भकुन्डो आदि खेलहरू खेल्यौँ। सङ्गीत कक्षामा चाहिँ हामीहरू सँगै मिलेर गीत गायौँ। पहिलो पटक हामीलाई अरबी भाषाको परिचय दिइयो। त्यहाँ हामीले पृथ्वीको एउटा ग्लोब पनि देख्यौँ जहाँ विभिन्न देश र महादेशहरूलाई छुट्याउने रेखाहरू छरपष्टै कोरिएका थिए। हामीले गन्तीका अङ्कहरू पनि सिक्न सुरु गर्यौँ। त्यहाँ हामीलाई ब्रह्माण्डको सृष्टिकर्ताको कथा पढेर सुनाइयो। त्यसै बेला हामीलाई सर्वशक्तिमान ईश्वरको लौकिक र अलौकिक संसारका बारेमा पनि बताइयो। परमात्माले बोलेका कुरालाई उदाहरणका रूपमा प्रस्तुत गरियो। हामीले स्वादिष्ट भोजनको मजा लियौँ। केही बेर आरामका लागि त्यहीँ पल्टियौँ। तर तुरुन्तै आपसी माया र मित्रताले भरिएको मन लिएर हामी साथीसँग खेल्न र नयाँ कुरा सिक्न उठ्यौँ। विद्यालयमा हाम्रा हरेक पल स्पष्ट र रमाइला थिए, यद्यपि सपना जस्तै पूर्ण भने थिएनन्। घरिघरि धुलो मिसिएको हावा र भइपरि आउने दुर्घटनाबाट जोगिनका लागि हामी सतर्क र धैर्यवान बन्नु पर्थ्यो। बेला बेलामा हामी बीचको सम्बन्ध एक आपसको हाँसो ठट्टा र रमाइलोमा मात्र सीमित हुन्थेन। प्रतिस्पर्धीले एक आपसमा दुःख कष्ट समेत निम्त्याउँथे, जसका कारण साथीहरू माझ मारामार समेत चल्थ्यो। यस्तो बखत ती महिला घरि मुसुमुसु हाँस्थिन् त घरि रिसाएर आँखा तर्थिन्। उनी हाम्रो सातो जाने गरेर बम्किन समेत बेर लाउँदिनन्। अझ भनौँ अति भयो भने त उनले हामीलाई लाइनमा ठड्याएर शारीरिक यातना समेत दिन्थिन्। यसका अलावा त्यहाँ यताउता मन डुलाउने मौका नै मिल्थेन र घरिघरि घरको रमझमको सम्झना पनि गर्न पाइन्थेन। हाम्रो अगाडि धैर्यवान बनेर निरन्तर सङ्घर्ष गर्दै अगाडि बढ्नु बाहेक कुनै विकल्प नै थिएनन्। त्यहाँ हुलमुलमा रमाउन नसक्ने केटाकेटीहरूलाई खुसी पार्नका लागि दिइने अवसरहरू टाठा बाठाले नै खोसिहाल्थे बेला बखत। त्यसै बीचमा दिन सकिएको र छुट्टी भएको जनाउ घन्टी बज्यो। केटाकेटीहरूको ठुलै भिड भर्खरै खुलेको द्वारतिर वैरियो। मैले आफ्ना साथी सङ्गिनीतर्फ बिदाईको हात हल्लाउँदै बाहिर निस्किएँ र यताउति हेरेँ। तर त्यहाँ बाबालाई देखिनँ। बिहान उहाँले विद्यालय छुट्न साथ मलाई त्यहीँ कुरेर बस्ने बाचा गरेर जानुभएको थियो। म विद्यालय बाहिर मूलद्वारको छेउमा बाबा आउने बाटो हेर्दै बसिरहेँ। आशाको त्यान्द्रो नचुडिन्जेलसम्म म धैर्यपूर्वक त्यहीँ बसिरहेँ। अन्तमा मैले एक्लै घर जाने निर्णय गरेँ। केही पाइला अघि बढेपछि एउटा अदवैंसे मेरो छेउबाट पार भयो। उसलाई कहीँ कतै देखे जस्तो पनि लाग्यो। ऊ मुस्कुराउँदै मैतिर आयो र मेरा कलिला हात समाउँदै भन्यो, तपाईँको खबर के छ त ठुलो मान्छे? धेरै समयपछि भेट भयो नि, होइन? बिस्तारै टाउको हल्लाउँदै मैले हो भने र सोधेँ, अनि तपाईँलाई कस्तो छ नि? हेर न, देखेकै छौ नि, त्यति राम्रो छैन।
र पनि सर्वशक्तिमान ईश्वरलाई सम्झिन भने छाडेको छैन। ऊ मसँग हात मिलाउँदै बिदा भयो र केही बेरमै मेरो नजरबाट बिलाए पनि। म केही पाइला अघि बढेँ, तर सहरमा अचानकको परिवर्तन देख्दा म 3 छक परेँ। बाबा, दुवै छेउमा बगैँचाद्वारा सीमाङ्कन गरिएको सडक कहाँ गएछ अहिले? बिलाए कि क्या हो? यति विघ्न सवारी साधनहरू कतिखेर ओहिरिए? हुलका हुल मानिसहरू कहाँबाट आए? सडकको छेउ नै ढाक्ने पहाड जत्रा फोहोरका डङ्गुर कसरी आइपुगे? सडकका दुवै छेउका रमणीय चाक्ला फाँटहरू कहाँ बिलाए? त्यहाँ त अग्ला अग्ला गगनचुम्बी भवन मात्र थिए। सडकभरि केटाकेटीहरू चिच्याउँदै उफ्रिरहेका थिए र उनीहरूको आवाजले हावा नै गुन्जायमान भइरहेको थियो। ठाउँ ठाउँमा जादुगरले टोकरीबाट सर्प निकालेर आफ्ना जादु देखाइरहेका थिए। त्यसपछि एउटा वाद्यवादकको समूह सर्कस सुरु भएको प्रचार प्रसार गर्दै हिँडेको पनि देखियो। उनीहरूका अगाडि जादुगर र गरौँ भारी उठाउनेहरू पनि हिँडिरहेका थिए। केही बेरमै सडकमा सैनिकहरूको टुकडी बोकेको ट्रकको एउटा पङ्क्ति गुडिरहेको अनौठो दृश्य देखियो। ठिक त्यसै बेला एउटा बारुण यन्त्र साइरन बजाउँदै आयो। खै, यसले कसरी पो आगोले सखाप पार्न लागिसकेको ठाउँमा पुग्नका लागि गाडीहरूको यत्रो पङ्क्ति चिचाउन सक्ला? गाह्रो छ। एकजना ट्याक्सी चालक र उसको यात्रुबीच मारामार चलिरहेको दृश्य पनि देखियो। यात्रुकी स्वास्नी सहयोगका लागि चिच्याउँदै थिए र पनि त्यो दृश्य कसैलाई वास्तै थिएन। हे ईश्वर, त्यति बेला म कस्तो घोर आश्चर्यमा परेको थिएँ भने मेरो त रिङ्गटा लागेर टाउकै फुट्ला जस्तो भएको थियो। झन्डै पागल भएको थिएँ। सबेरैदेखि साँझसम्मको आधा दिनमै यति विघ्न घटना कसरी घट्न सकेका होलान्? निश्चय नै मैले घरमा पुगेर बाबासँग यिनको जवाफ माग्नेछु। तर खै त मेरो घर? मैले त खालि अग्ला अग्ला घर र हुलका हुल मानिस मात्र देखिरहेछु। म बगैँचा र आबु खौदा सडकको चौबाटोमा उभिएर बाटो काट्ने मौका कुरिरहेको थिएँ। घर पुग्नका लागि सर्वप्रथम मैले आबु खौदा पार गर्नु पर्थ्यो। तर पङ्क्तिबद्ध भएर गुडिरहेका कारहरूले मलाई बाटो काट्नै दिएनन्। बारुण यन्त्रको आवाज पुरै ध्वनि ओकलेर सङ्खे किराको गतिमा सडकमा बिस्तारै चिप्लिँदै थियो। लौ, आगोले ध्वस्तै पार्ने भयो। म एक्लै बोलेँ। म एकदमै अधैर्यपूर्वक बाटो पार गर्ने मौका पर्खिरहेको थिएँ। म त्यहाँ त्यतिन्जेलसम्म उभिएँ जति बेला म नजिकैको आइरन पसलमा काम गर्ने केटो मेरो छेउमा आयो। उसले आफ्ना दुवै पाखुरा फैलायो र निकै चेपारो पार्दै करायो। ए मेरो सानो हजुरबुवा, ल आउनुहोस्, म बाटो कटाइदिन्छु।